मेरा सम्पूर्ण आदरणीय धर्ममित्रहरू, मसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिराख्नुहुने, विशेष गरेर मेरो धर्म प्रवचनहरू धर्म देश नभनौँ, धर्म देश न त के भन्ने, अब धर्म देश नगर्न सक्ने क्षमता भएको व्यक्ति होइन। अब धर्म संवाद भने नि जे सब मैले जे चर्चा गर्छु धर्मको विषयमा जे सामान्य कुराहरू राख्छु त्यो विषयलाई चाहिँ रुचाएर हेर्नुहुने, मन पराएर हेर्नुहुने र प्रत्यक्ष रूपमा जोडिनुहुने तपाईँ सबै धर्ममित्रहरूलाई चाहिँ म सर्वप्रथम हार्दिक नमो बुद्धाय टस्टेले नमस्कार गर्न चाहन्छु। आज चाहिँ म तपाईँको समक्ष अब खास गरी केही मित्रहरूको प्रश्नलाई एउटा उत्तरको रूपमा अथवा एउटा उत्तर दिउँ भनेर यहाँ उपस्थित भएको छु र यो मेरो यो भिडियोलाई चाहिँ त्यस रूपमा मैले प्रस्तुत गरिराखेको छु। विशेष गरेर केही दिनदेखि निकै अलि लामो समयदेखि केही मित्रहरूले पटक पटक मलाई केही प्रश्नहरू सोधिराख्नु भएको थियो कि बुद्ध धर्म भनेको कस्तो धर्मलाई भनिन्छ, के हो भनेर, फेरि रिम्पुछेको अर्थ के हो, अनि के अवतारी लामालाई रिम्पुछे भनिन्छ, अनि यो टुल्कु भनेको के हो भन्ने प्रश्न छ। र फेरि सँगै धर्मकाय, सम्भोगकाय र निर्माणकाय भनेको केलाई भनिन्छ, जस्तो बौद्ध परम्परामा चाहिँ तीनवटा काय छ, धर्मकाय, सम्भोगकाय र निर्माणकाय, जसलाई छेकु लोङ्गु टुल्कु भनेर भनिन्छ हाम्रो बोड भाषामा। अब यस्तो प्रश्नहरूको अब यो खास धेरै गम्भीर प्रश्नहरू हो। अब यस्तो अघि पनि मैले भने यी प्रश्नहरूको चाहिँ खासै मसँग उत्तर दिन सक्ने क्षमता चाहिँ छैन र पनि अब तपाईँले मैले केही समयदेखि अब मैले नभनिकन पनि राखेँ, तर केही अब अन्य गुरुहरूसँग सोध्नु भएर, विद्वान मित्र गुरुहरूसँग सोध्नु भएर अथवा विद्वान गुरुहरूसँग सोध्नुभयो भने तपाईँले यो प्रश्नको उत्तर राम्रोसँग पाउँछ भन्ने हिसाबले मैले खासै उत्तर दिएको थिएन। तर अब फेरि मित्रहरूले अलि के भन्छ त्यसलाई निन्तेन्दो भन्छ, अब एकदम विशेष गरेर सोध्नुभयो। अब सोध्नु भएपछि फेरि अब मलाई आफूलाई लागेको कुरा चाहिँ तपाईँहरूको समक्ष राख्ने, मैले अब मेरो बुझाइमा चाहिँ यस्तो होला भन्ठानेको कुरा चाहिँ मैले तपाईँलाई राख्ने भयो। गुरुहरूको मुखारबिन्दबाट धर्म देशनाको क्रममा सुनेको, म आफूले नै अलिअलि केही पुस्तकहरू किताबहरू हेर्दाखेरि अब यस्तोलाई भनेको हो कि भन्ने बुझाइ चाहिँ मैले तपाईँहरूको समक्ष राख्ने अनुमति चाहन्छु। अब सबभन्दा बुद्ध धर्म भनेको कस्तोलाई बुझिन्छ, के हो भन्ने विषयमा चाहिँ अब बुद्ध धर्म भनेको चाहिँ अब वास्तवमा यहाँहरू सबैलाई प्रायः थाहै छ। अब भगवान् बुद्धले चाहिँ 29 वर्षको उमेरमा दरबार त्याग्नुभयो र दरबार त्याग्नु भइसकेपछि उहाँले चाहिँ दुईवटा मुख्य गुरुहरू देखाउनु भयो, उद्धव रामपुत्र र आडर कालम भन्छ, आडर कालम र उद्धव रामपुत्र देखाउनु भयो। र त्यति बेलाको एकदमै तत्कालीन समयको सबैभन्दा जम्बुद्वीपको प्रकाण्ड विद्वान दुईवटा गुरु मध्येमा उहाँहरू पर्नुहुन्छ। उहाँहरू धेरै विद्वान गुरु, धेरै राम्रो साधना गर्ने गुरुहरू मध्येमा पर्नुहुन्छ र उहाँहरू दुइटैसँग पनि भगवान् बुद्धले चाहिँ जे कुरा खोज्नु भएको थियो त्यो कुरा चाहिँ उहाँहरूबाट प्राप्त भएन। अर्थात् भगवान् बुद्धले चाहिँ दरबार त्याग्नु अगाडि उहाँले देख्नु भएको के हो भन्दाखेरि कि एउटा मान्छे चाहिँ वृद्ध देख्नुभयो, अत्यन्त वृद्ध। अब यो वृद्ध देखिसकेपछि फेरि उहाँले चाहिँ एकदम बिरामी, जरायुक्त बिरामी व्यक्ति देख्नुभयो, फेरि मृत्यु देख्नुभयो, त्यसपछि सन्यासी अथवा साधु भिक्षुलाई देख्नु भएपछि उहाँले चाहिँ अब यो संसार भनेको अहिले म जे शरीर, मेरो शरीर हष्टपुष्ट, भगवान् बुद्ध त राजकुमार त्यति बेलाको समयको 29 वर्षको आयुमा जसरी उहाँ चाहिँ हष्टपुष्ट हुनुहुन्थ्यो, एकदम खाइलाग्दो भनौँ न, अब सामान्य भाषामा भन्दा त्यस्तो हुनुहुन्थ्यो। तर उहाँलाई पनि लाग्यो कि अब म अहिले यस्तो छु, जवान छु, मेरो शरीर चाहिँ सबै हिसाबले राम्रोसँग काम गरिराखेको छ, तर एक दिन मैले पनि यो जरा प्राप्त गर्नु मन छ, त वृद्धताको अवस्था आएर यसरी आफ्नो शरीरलाई पनि आफूले धान्न नसक्ने, फेरि यो व्याधि भएर यसरी हुनुपर्ने, यस्तो मृत्यु प्राप्त हुनुपर्छ। अब यसको योबाट मुक्ति पाउने उपाय चाहिँ के रहेछ त, पहिला के गर्नुपर्छ त भन्दाखेरि यो सबै त्याग्नुपर्ने रहेछ, त्यागेर यसको खोजीमा लाग्नुपर्ने रहेछ भन्ने भाव जब उहाँसँग त्यस्तो खालको विचार उत्पन्न भयो अनि उहाँले चाहिँ दरबार त्याग्नुभयो, जसलाई महावीर निष्क्रमण भनेर भनिन्छ। अब उहाँले दरबार त्याग्नु भएको चाहिँ अघि मैले माथि उल्लेख गरेँ कि गुरु उद्धव रामपुत्र र आडर कालमसँग उहाँले चाहिँ विशेष गरेर ज्ञान सिक्नुभयो र केही समयमा नै उहाँले त्यो ज्ञानहरू सबै हासिल गर्नुभयो। तर उहाँले जुन ज्ञान खोजिराख्नु भएको थियो, यो जन्म, जरा, व्याधि, मरणको चक्करबाट चाहिँ मुक्ति पाउने, यहाँबाट छुटकारा पाउने ज्ञान खोजिराख्नु भएको थियो। त्यहाँ नपाएपछि उहाँहरू दुवैजना गुरुहरूले अब
तिमी पनि हाम्रो समकक्षी नै भयौ, तिमीले पनि हामी सर बराबरको ज्ञान प्राप्त गर्यो। हाम्रो यो आश्रममा चाहिँ तिमीले उपदेश दिएर, धर्म उपदेश दिएर अब अनुयायीहरूलाई धर्म सिकाएर बस्नुपर्छ भन्दाखेरि उहाँको कुराहरूलाई अस्वीकार गरेर भगवान् बुद्धले चाहिँ अब भनेपछि उहाँहरूबाट पनि के भन्छ उहाँलाई चाहिँ त्यो ज्ञान, उहाँले जे ज्ञान खोजिराख्नु भएको त्यो ज्ञान प्राप्त भएन। त्यो ज्ञान प्राप्त नभएपछि उहाँ तृप्ति हुनु भएन र उहाँले सङ्कल्प गर्नुभयो कि अब उसो भएदेखि मैले म आफ्नै बाटोमा लागेर चाहिँ यो जरा मरण व्याधिको चक्करबाट अथवा जन्म मरणको चक्करबाट चाहिँ मुक्ति पाउने धर्म म आफैले खोज्छु भनेर सङ्कल्प गरेर उहाँले हिँड्नुभयो। र त्यसपछि उहाँले चाहिँ निरञ्जना नदीको किनारामा जो अहिले बोधगयाको नजिकै एउटा लोटुक्क अचेसी गऱ्यो भने 6 वर्षसम्म कठिन तपस्या गरेर उत्तीर्ण छ। त्यहाँ उहाँले चाहिँ अब त्यसको आसपास त्यहाँ नै 6 वर्षसम्म कठिन तपस्या गर्नुभयो र 35 वर्षको उमेरमा भगवान् बुद्धले ज्ञान प्राप्त गर्नुभयो। अब त्यो 35 वर्षको उमेरमा ज्ञान प्राप्त गर्नुभएको ज्ञान चाहिँ अनि उहाँले पहिलोचोटि साधनामा चाहिँ धर्मचक्र प्रवर्तन गर्नुभयो। के धर्मचक्र प्रवर्तन गर्नुभयो भन्दा 5 जना पञ्चवर्गीय भिक्षु अथवा 5 जना भिक्षुहरूलाई चाहिँ अब 4 आर्य सत्य, 8 अष्टाङ्गिक मार्ग, प्रत्यक्ष समुत्पाद आदिको उहाँले जुन धर्मचक्र प्रवर्तन गर्नुभयो र पहिलो 35 वर्षको उमेरमा जसरी धर्मचक्र प्रवर्तन गर्नु भएपछि त्यस पछाडि निरन्तर उहाँले चाहिँ विभिन्न गाउँ नगर जनपद आदिहरूमा भ्रमण गर्दै अब इच्छुक व्यक्तिहरू, चाहना राख्ने व्यक्तिहरू सबैलाई उहाँले चाहिँ धर्म देशना दिनुभयो। त्यो 45 वर्षसम्म दिनुभयो, किनभने भगवान् बुद्ध चाहिँ 80 वर्षसम्म बाँच्नु भएको छ। जो 35 वर्षपछि जति 80 वर्षको उमेरसम्म उहाँले बाँच्नुभयो, 45 वर्षसम्म विभिन्न गाउँ ग्रामहरूमा चाहिँ विभिन्न ठाउँहरूमा उहाँले उपदेश दिनुभयो। अब त्यो उपदेश नै भगवान् बुद्धको उपदेश नै बुद्ध धर्म हो भनेर अब हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। अब बुद्ध धर्म अनि अब यो बुद्ध धर्म उहाँले के दिनुभयो त भन्दाखेरि सारमा अब एकदम सार संक्षेपमा चाहिँ भगवान् बुद्धले चाहिँ के दिनुभयो त धर्म उपदेश चाहिँ भन्दाखेरि के यो पालीमा श्लोक छ, यो भोट भाषामा पनि अनुवाद भएको छ कि सब्ब पापस्स अकरणं कुशलस्स उपसम्पदा सच्चित्त परियोतपनं एताङ बुद्धन शासनं भनेर दिक्पच्चियम मिजासिन ग्यावाफुन्छौँ चौपर्चे रङ्गिसन यो दिने सँगै तेम्बाइन भनेको चाहिँ अब यो बुद्ध धर्मको सार चाहिँ यो हो। भगवान् बुद्धले 45 वर्षसम्म दिनुभएको उपदेशको सार चाहिँ त्यही हो। अब यद्यपि भगवान् बुद्ध महापरिनिर्वाण प्राप्त गर्नु भएपछि उहाँको 500 अर्हत भिक्षुहरूले चाहिँ धर्म सङ्गायन गर्नुभयो र पछि त्यसलाई धर्म सङ्ग्रह गरेर 3 पटकसम्म अथवा पछि पनि 5-6 पटक धर्म सङ्गायन भागहरू त्रिपिटकमा लेखेर जुन राखिएको छ त्यसलाई त्रिपिटक भनिन्छ। अब त्रिपिटकमा अथवा कन्जुरमा अब भोट भाषामा पछि त्यही त्रिपिटक कन्जुरको रूपमा चाहिँ अब भोटमा अनुवाद भयो। त्यसपछि अहिले हाम्रो नेपालको हिमाली क्षेत्र, इन्डियाको अब लद्दाख, सिक्किम आदि अब नेपालको पनि अब यो हिमाली क्षेत्रमा जति पनि बौद्ध मार्गले प्रयोग गर्ने कन्जुर ग्रन्थ छ त्यो भगवान् बुद्धको उपदेश, त्यसलाई त्रिपिटक भनेर बुझ्दाखेरि राम्रो हुन्छ। अब त्यसरी त्यसको सार चाहिँ अनि के हो भन्दाखेरि कि दिक्पच्ची मिजेसिङ घ्याउफुन्दुङ चौपर्चे रङ्गिसम न्यौ सुदुल दिने सङ्गे तेम्बाइन भनेको भगवान् बुद्धको उपदेशको सार चाहिँ के हो भन्दाखेरि कि दिक्पच्ची मिजेसिङ कुनै प्रकारको पाप कर्म चाहिँ गर्नु हुँदैन। घ्याउफुन्छौँ चौपर्चे सबै प्रकारको धर्मको कार्य चाहिँ हामीले सञ्चय गर्नुपर्छ। रङ्गिसम न्यौ सुदुल आफ्नो चित्तलाई चाहिँ सधैँ आफ्नो बसमा राख्नुपर्छ। दिने सङ्गीत्यम यो चाहिँ भगवान् बुद्धको धर्म हो अथवा भगवान् बुद्धको उपदेश हो। अब 45 वर्षसम्म दिनुभएको भगवान् बुद्धले दिनुभएको उपदेश जो त्रिपिटकमा सङ्कलित छ त्यसको सार चाहिँ यही हो। अब बुद्ध धर्म चाहिँ यो हो भनेर हामीले बुझ्नुपर्छ। अब यसलाई अलिकति केही मिनेर अब धेरै समय नलिकन व्याख्या गर्नु पर्दाखेरि भगवान् बुद्धले दिनुभएको उपदेश किन भगवान् बुद्धले चाहिँ यो 3वटा कुरालाई उल्लेख गर्नुभयो त कि दिक्पच्ची मिजासिङ ग्याउफुन्दुङ चौपर्चे रङ्गिसम न्यौ सुदुल भनेर चाहिँ कि सब्बा पापस अकरणं कुशलस्स उपसम्पदा सच्चित्त परियोतपनं भनेर जो 3टा कुरा उहाँले जुन गर्नुभयो कि किन भन्दाखेरि भगवान् बुद्ध चाहिँ कर्म प्रधान धर्म हो। जस्तो कर्म गर्छ त्यस्तो फल पाउँछ भन्ने खालको कर्म प्रधान धर्म हो। अब यो अहिलेको जमानामा भगवान् बुद्धको धर्म भनेको चाहिँ अब जस्तो हामीले पाठ पूजा गर्ने, मन्दिर बनाउने, दान दक्षिणा दिने, पूजापाठहरू गराउने, अब यो चाहिँ कर्म त हो यो पनि अब तर यो कुन उद्देश्यले गर्दैछ भन्ने चाहिँ उद्देश्य चाहिँ धेरै महत्त्वपूर्ण छ बुद्ध धर्ममा चाहिँ, जसलाई कुन्लुङ भन्छ हाम्रो भावना, हाम्रो विचार चाहिँ है। अब यसमा चाहिँ अब के हो भन्दाखेरि तपाईँको चाहिँ जसरी हामीले चाहिँ एउटा के भन्छ निमको रुख रोपेर प्रार्थना गरेर त्यहाँ चाहिँ सधैँ हामीले पूजा गरेर एकदमै जे जति अहिले
द्रव्यहरू छ यिनीहरू पनि सामान्य चढाउँदै अब दान दक्षिणा गर्दै अब त्यो निमको रुख चाहिँ के अरे स्याउको रुख निम रोपेको ठाउँमा चाहिँ स्याउ उम्रेर अब हामीले स्याउ पाउनु पऱ्यो स्याउ खानु पऱ्यो भन्यो भने चाहिँ त्यो स्याउ हुनु सक्दैन। त्यो निम रोपेको छ जति पूजा गरे निमै उम्रेर आउँछ। तर किन निम चाहिँ हामीले कर्म के गर्यो त भन्दाखेरि कर्म चाहिँ हामीले निम रोप्ने काम गर्यो। निम रोपिसकेपछि निम रोप्ने कर्म गरिसकेपछि अब त्यो निमै उम्रेर आउँछ। अब हामीले स्याउ रोपेको भए चाहिँ स्याउै उम्रेर आउँछ। स्याउ रोपेर त्यो निम रोपिसकेपछि जति प्रार्थना गरे पनि पूजा गरे पनि त्यो स्याउ हुनु सक्दैन, त्यो निम नै हुन्छ। अब स्याउ रोपेर पूजा प्रार्थना गर्नै पर्दैन हामीले चाहिँ भनेपछि कर्म हामीले चाहिँ कस्तो खालको कर्म गर्छ त भन्दाखेरि सब्ब पापस्य अकरणं भनेर चाहिँ यहाँ चाहिँ जति प्रकारको पाप कर्म छ यो विषयमा चाहिँ मैले अब 10 कुशल कर्म 10 अकुशल कर्म आदिको विषयमा चाहिँ मैले एउटा बुद्ध धर्म दर्शन तथा ध्यान शिक्षा भन्ने प्रत्येक सोमबार यहाँहरूलाई अगाडि प्रस्तुत गर्दैछु गरिराखेको छु। यो यहाँहरूलाई जानकारी नै छ। अब त्यसको चाहिँ पहिलो भागमा अलिकति मैले 10 कुशल 10 अकुशल कर्म सम्बन्धी अलिअलि चाहिँ मैले व्याख्या गर्ने कोसिस गरेको छु। त्यहाँ हेर्दाखेरि राम्रो हुन्छ। त्यसो हुँदाखेरि अब हामीले कर्म प्रधान भनेर हामीले त्यसलाई बुझ्नुपर्छ। अब यो चाहिँ अनि फेरि के हो त भन्दाखेरि यो सबै समृद्धि सत्यको अन्तर्गत हो। अब परमार्थ सत्यमा के हो त भन्दाखेरि व्यक्ति हामीले ध्यान साधना गरेर जति बल त भगवान बुद्धले देखाउनु भएको बाटोमा लागेर अब जस्तो फेरि यहाँ हामीले यसरी बुझ्नुपर्छ। जस्तो कर्म चाहिँ के हुन्छ भन्दाखेरि हामी जस्तो सामान्य मान्छेको चाहिँ दुई प्रकारको कर्म हुन्छ, एउटा सुकर्म एउटा कुकर्म भन्ने हुन्छ। अब हामीले सुकर्म गऱ्यो भने सुगति प्राप्त हुने, कुकर्म गऱ्यो भने दुर्गति प्राप्त हुने भन्ने जस्तो अब संसारमा पहिला हामीले यहीँ हेर्नुपर्ने हुन्छ। यहाँ चोरी गर्यो डकैती गर्यो झुट बोल्यो, अब झुट बोलेर चोरी गरेर ल्याएर आएको चिज एकछिन राम्रो रमाइलो गरेर खाए तापनि अब त्यसको पछि चाहिँ एक दिन पुलिस परिराखेको हुन्छ। त्यो चोरी गर्ने मान्छेको पनि भित्र अशान्ति हुन्छ अनि काहीँ न काहीँ आएर पुलिसले समाएर लागेर दण्ड भोग्नुपर्ने, त्यसले चाहिँ विभिन्न समस्याहरू भोग्नुपर्ने। यही हो पहिला यो कर्मफल भनेको चाहिँ। त्यसैले हामीले चाहिँ बुझ्नुपर्छ। अब चोरी गरेन डकैती गरेन, समाजलाई हित हुने काम गर्यो, समाजलाई राम्रो हुने काम गर्यो, हाम्रो चित्त सधैँ सफा राख्यो, अरूको हित गर्यो भनेदेखि अब उसलाई चाहिँ यस्तो समस्याहरू पर्दैन भने यो कर्म प्रधान भनेको हामीले त्यसरी बुझ्नुपर्छ। अब यहाँ पनि फेरि कर्म चाहिँ मैले भनेको दुई प्रकारको कर्म भने अब सुकर्म गऱ्यो भने सुगति प्राप्त हुने भने यो संसारमा चाहिँ ती 6वटा लोकहरू छ। अब बौद्ध धर्म अनुसार चाहिँ के छ भन्दाखेरि के भन्छ सुगति र दुर्गति भन्ने 6वटा। सुगतिमा चाहिँ देवता असुर र मनुष्य भन्ने 3टा चाहिँ सुगतिको हो। अब हामी मान्छे लोक छौँ यहाँ। अनि अब दुर्गति भनेको नर्क प्रेत पशु भन्छ। अब यो हामीले नदेखेको चाहिँ के हो भने नर्क र प्रेत नदेखेको, देव र असुर नदेखेको। अब हामीले देखेको भनेको एउटा मनुष्य योनि देखिराखेको छौँ हामीले। अब एउटा चाहिँ पशु लोक देखिराखेको छौँ, जसरी पशु हाम्रो यहीँ नै छ। अब त्यसमा अब तपाईँ हामीले आफैले नै अब पशु योनि उत्तम हो कि मनुष्य योनि उत्तम हो भनेर चाहिँ तपाईँ हामीले नै विश्लेषण गरेर हेर्नुपर्ने हुन्छ। अब बौद्ध धर्म अनुसार भगवान् बुद्धको उपदेश अनुसार चाहिँ सबैभन्दा अब यो अहिले मनुष्य जीवन पाउनु चाहिँ एकदम कठिन हुन्छ। यो जीवन प्राप्त भएको बेला चाहिँ अनि हामीले चाहिँ सबै प्रकारको राम्रो कर्म गरेर ध्यान साधना गरेर अहिले चाहिँ हामीले मुक्ति पाउनु सक्ने हामीमा चाहिँ त्यो अवसर छ। अब त्यो अवसर नगुमाइकन चाहिँ हामीले मुक्ति प्राप्त गर्नुपर्छ भन्ने चाहिँ अब यता धेरै जीवमा पनि नजाउँ। अब समग्रमा सारमा भन्नुपर्दाखेरि बौद्ध धर्म भनेको के हो भन्दाखेरि भगवान् बुद्धले त्यो दिनुभएको उपदेश। अब त्यो भगवान् बुद्धले दिनुभएको त्यो उपदेश अघि मैले भने कर्म चाहिँ अब दुई प्रकारको कर्म तपाईँ हाम्रो जो सामान्य पृथकजनको लागि चाहिँ एउटा चाहिँ कुशल कर्म एउटा अकुशल कर्म। अब यो कुशल कर्म गऱ्यो भने सुगति प्राप्त हुने, अकुशल कर्म गऱ्यो भने दुर्गति प्राप्त हुने भन्ने भयो। अब अर्हतहरूको बोधिसत्व बुद्धहरूको लागि चाहिँ फेरि उपेक्षा कर्म भन्ने तीनवटा कर्म। उपेक्षा कर्म भन्ने एउटा हुन्छ उहाँहरूको लागि। उहाँहरू चाहिँ कस्तो तटस्थ भावको कर्म, जसले चाहिँ कर्म गरिसकेपछि त्यो कर्मको कुनै पनि विपाक हुँदैन, अर्थात् त्यसको चाहिँ रिजल्ट हुँदैन। तब तपाईँ हामीले गरेको कर्मको चाहिँ रिजल्ट हुन्छ। हामीले चाहिँ राम्रो गरेपछि राम्रो रिजल्ट हुने, नराम्रो गरेपछि नराम्रो रिजल्ट विपाक अर्थात् फल प्राप्त हुने हुन्छ। तर बुद्ध बोधिसत्वले तटस्थ भावले गर्ने कर्म भएको हुनाले त्यो कर्मको चाहिँ फल नहुने रहेछ। त्यो कर्म अनि गर्ने चाहिँ हामीले तटस्थ भावको कर्म अहिले हामीले चाहिँ गर्नु सक्दैन। अब जे भए पनि फेरि भगवान् बुद्धले चाहिँ अब दिनुभएको यो उपदेश जुन उहाँले दिनुभयो अब यो उपदेशबाट चाहिँ मुक्ति चाहिँ कसरी पाउने त, निर्माण भनेको चाहिँ के हो त भनिसकेपछि अब यो सुकर्म गरेर र कुकर्म गरेर चाहिँ दुइटैले चाहिँ फेरि हामीलाई संसारमा नै भ्रमित गराउनेको एउटा कार्य हो। जस्तो सुकर्म गऱ्यो भने मैले भने सुगति प्राप्त हुने, कुकर्म गऱ्यो भने दुर्गति प्राप्त हुने। अनि यो ध्यान साधनाले हामीले चाहिँ एकदम बोध आफैलाई बुझ्नुपर्ने एउटा समय ध्यान साधना गरिसकेपछि हामीले चाहिँ त्यो आफूलाई बुझ्ने एउटा चाहिँ समय उपलब्ध हुनेछ ध्यान साधना गर्दै गर्दै। जस्तो अहिले हामीले के भन्छ यो चाहिँ
अब यति बेला चाहिँ अब अहिले हामीले गरेको चाहिँ यो सबै समृद्धि सत्य अन्तर्गत हो। अघि मैले भने दुईवटा सत्य हुन्छ, समृद्धि सत्य र परमार्थ सत्य। अब समृद्धि सत्यमा चाहिँ यी सबै पर्छ, हामीले सुकर्म गर्ने, कुकर्म गर्ने, या राम्रो नराम्रो सारा हुने। तर परमार्थ सत्य प्राप्त गरिसकेपछि त्यति बेला चाहिँ एकदम योगी अब भएर गइसकेपछि जो बोधिसत्व बुद्धत्व प्राप्त भएको व्यक्तिहरूले चाहिँ अनि उहाँहरूको कर्म चाहिँ उपेक्षा कर्म हुन्छ र त्यति बेला उहाँहरू चाहिँ मुक्त भइसकेको अवस्था हुन्छ। त्यो मुक्त भइसकेको अवस्थालाई चाहिँ उहाँहरूले आफैले आफूलाई देखिसकेको अवस्था, जसको चाहिँ यो ग्याल्से लाग्लेन भनेर अस्ति मैले एउटा श्लोकको व्याख्या पनि गरेको थिएँ। त्यो श्लोकको पहिलो शब्दमा के छ भने घङ्गी छुकुन रोहुङ मेसिक्याङ भन्ने एउटा शब्द छ। अब घङ्गी छुकुन भनेको जसले चाहिँ समग्र धर्मको आवागमन नदेखेको भने चाहिँ हाम्रो चित्तको एउटा स्वभाव हुने भएको रहेछ। अब त्यो हाम्रो चित्तको स्वभाव चाहिँ कस्तो हुन्छ, आवागमन रहित हुने भएको रहेछ। त्यो चाहिँ अब हामीले थाहा हुँदैन। जसले त्यो देख्छ आवागमन रहित देखेको चाहिँ, अनि त्यसलाई चाहिँ के भनेको छ भने अनि आवागमन रहित देखेको अवस्था त्यो प्रत्यक्ष उसले दर्शन भएर त्यो अनुभूति भइसकेपछि त्यसको आवागमन नदेखिसकेपछि चाहिँ अनि त्यो धर्मकाय प्राप्त गर्ने भएको छ हाम्रो चित्तको। अनि यो धर्मकाय भन्ने कुरा चाहिँ फेरि बाहिरबाट अलग्गै प्राप्त गर्ने चिज नभएको छ। त्यो हाम्रो चित्तको स्वभावमा, प्रत्येक चित्तको स्वभावमा, प्रत्येक व्यक्तिसँग भएको चित्त भनौँ न। अब हामीले त एउटा चित्त सबैसँग छ भन्ने ठान्छ नि त। अब अहिले हामी जस्तोले त म भन्ने देखेको हुन्छ, ऊ भन्ने देखेको हुन्छ, सबै देखेको हुन्छ नि त। त्यो वस्तुको चाहिँ अनि स्वभाव हुने भएको छ। अब हरेक वस्तुको, बाह्य वस्तुको पनि स्वभाव हुने भएको छ, हाम्रो आभ्यन्तर हाम्रो चित्त मनको पनि स्वभाव हुने भएको छ। अब मनको चित्तको जुन आवागमन, अब तपाईँ हाम्रो चित्त चाहिँ कस्तो भने सामान्य किन आवागमन भइराखेको चित्त हुन्छ। अब हाम्रो चाहिँ आवागमन, ओ त्यहाँ गयो, यहाँ गयो, मेरो मन त गाउँमा पुग्यो, घरमा पुग्यो, फल्न घुमिहिँड्यो भन्ने कुरो। तर स्वबोध भइसकेपछि त्यो भगवान् बुद्धको दर्शन भनेको दर्शन भनेको अर्थ नै के छ भने स्वदर्शन, आफू देखेको त्यो कस्तो छ भनेर प्रत्यक्ष देख्ने भएको छ। अब त्यो देखिसकेपछि त्यो चित्तको वास्तविकता चाहिँ यथार्थ चाहिँ के हुने भएको छ, आवागमन रहित भएको रहेछ। त्यो आवागमन रहित जब जसले देख्छ अनि उसले चाहिँ धर्मकाय प्राप्त गर्ने भएको छ। त्यसको त्यो चाहिँ फेरि कस्तो भने कसैले बनाएर मेहनत गरेर त्यो प्राप्त गरेको चिज होइन कि जे छ त्यसलाई चाहिँ यथार्थ देखेको। अब अहिले हामीले चाहिँ कसरी नदेख्ने छ भन्दा चाहिँ हामीले के सुकर्म गर्छ के कुकर्म गर्छ। अब हाम्रो चित्त चाहिँ यसरी फल हानेर राखेको हुनाले, यताउता दौडिराखेको, कुदिराखेको, एउटा केही न केही गरिराखेको हुनाले, त्यस्तो भएको हुनाले अब त्यो चिज हामीले चाहिँ देख्नु नसकेको छ। अनि परापूर्व कालदेखि अब त्यसैमा हामी अल्झेर बसेको हुनाले त्यो देख्नु नसकेको। अब त्यो देखिसकिसकेपछि चाहिँ अनि स्वभाव जो देख्यो, अचल देख्यो, जसको आवागमन रहित देख्यो। अब त्यो कस्तो हुन्छ होला, अब त्यो अनुभव गर्ने कुरा भयो। अब तपाईँ हामी जो सामान्य मान्छेले अनुभव गर्ने कुरा भएन, जसलाई चाहिँ अनि उसले धर्मकाय भन्ने भएको छ। अनि घङ्गी चुकुन ढोहु मेसी ढोही तुनलाई चिक्तु चोन्जेबा भन्ने शब्दले चाहिँ अनि यहाँ चाहिँ निर्माणकाय देखाउँछ। निर्माणकाय र सम्भवकाय दुइटै देखाउँछ यसमा चाहिँ। अब किनभने उसले स्वभाव त्यस्तो देखि, बुद्धत्व प्राप्त गरेको व्यक्तिले आफ्नो चित्तको स्वभाव आवागमन रहित, त्यो चाहिँ आउने जाने नभएको, हिँड्ने डुल्ने त्यस्तो नभएको प्रत्यक्ष देखे तापनि, तर सबै प्राणीहरू चाहिँ फेरि अब आवागमन भएकोमा म, मेरो, त भन्ने यस्तो भएकोमा भ्रमित भएर देखेको हुनाले उनीहरूलाई एकदमै दया जागिसकेपछि अनि ढोइतोलाई चिक्दो चोन्जेबा भनेर फेरि उहाँले चाहिँ जुन कार्य गरिराखेको हुन्छ, जुन प्राणीहरूको हितको लागि उहाँले कार्य हुनुहुन्छ नि, त्यसलाई चाहिँ अब निर्माणकायको रूपमा, जस्तो भगवान् शाक्यमुनि बुद्धलाई निर्माणकायको रूपमा चाहिँ बुझिन्छ। अनि उहाँले चाहिँ प्राणीको हित गरिराखेको। तर अनि फेरि सम्भोगकाय अलग्गै एक ठाउँमा बसिराख्ने, निर्माणकाय एउटा आएर गर्ने भन्ने हुन्छ। त्यो सँगसँगै हुने भएको छ। जस्तो चिनीको स्वभाव चाहिँ गुलियोसँगै हुन्छ, चिनीको रूप पनि सँगै हुन्छ। अब त्यो गुलियो र चिनीको रूप अलग अलग हुँदैन। त्यस्तै धर्मकाय र निर्माणकाय, सम्भोगकाय अलग अलग भन्ने चाहिँ नहुने भएको छ, सँगसँगै हुन्छ। जो बोध भएर बोध भएको, ज्ञान बोध भएको धर्मकाय पनि देखिराखेको छ, उसले स्वभाव छ तर काम पनि गरिरहेको छ। जस्तो भगवान् बुद्धले चाहिँ बुद्धत्व प्राप्त गर्नुभयो, उहाँ त्रिकायुक्त हुनुहुन्छ। धर्मकाय पनि हुन्छ, सम्भोगकाय पनि, निर्माणकाय पनि हुन्छ। अब तपाईँ हामी सामान्य रूपले भगवान् बुद्धको रूप देख्छ, तर उहाँलाई के बोध भयो, बुद्धत्व प्राप्त के गर्नुभयो भन्ने हामीले देखेको छैन। उहाँले चाहिँ देखेको हुन्छ, त्यो अनुभव भइराखेको हुन्छ। त्यसो हुँदाखेरि अब जस्तो एउटा खाना कसैले खाइराखेको छ भने, हामीले खाना खाइराखेको छ, हामीले एउटा खाना देखिरहेको छौँ, मान्छेले खाइराखेको, त्यो खानाको स्वाद चाहिँ कस्तो छ भने हामीले अनुभूति हुँदैन। तर जसले त्यो खाना पहिला खाएको छ भने उसले चाहिँ त्यो खाना यस्तो छ स्वाद भन्ने अनुभूति चाहिँ हुन्छ उसलाई चाहिँ। अब तर खाइराखेको मान्छेले अनुभूति, त्यो पनि जसले अनि जसले बुद्धत्व प्राप्त गरिसकेको हुन्छ, जसले ज्ञान प्राप्त गरिराखेको हुन्छ, बोध भइराखेको हुन्छ नि, उनीहरूलाई चाहिँ थाहा हुन्छ अब धर्म
धर्मकाय भनेको यस्तो हुने। तपाईँ हामीले चाहिँ अब थाहा नहुने कुरा भयो, अब हामीले त शास्त्रमा लाएर अनुमान गरेर त्यसो भएको हुनाले त्यसलाई व्याख्या गर्ने भयो। अब त्यो त आवागमन रहित जसले देखेको हुन्छ त्यो धर्मकाय। अनि सम्भोगकाय भनेको के हो त भन्दाखेरि सम्भोगकाय र निर्माणकायमा चाहिँ अलिकति भिन्नता छ भन्ने चाहिँ देखिन्छ। अब सम्भोगकायले काय भएको भगवान बुद्धको रूप चाहिँ हामीले देख्न सक्दैन। अब त्यो चाहिँ तुलसीद लोकमा बोधिसत्वहरूले 10औँ भूमि प्राप्त भएको बोधिसत्वहरूलाई धर्म देशना गर्नुहुने उहाँले चाहिँ त्यही सबै बोधिसत्व 10औँ भूमि 10औँ भूमि प्राप्त भएको बोधिसत्वहरूले चाहिँ देख्ने रूप हो त्यो। हामीले नदेख्ने रूप हो। अब त्यसको पञ्चलक्षण आदि आदिहरूको व्याख्या गरेको छ। धेरै यतातिर चाहिँ हामीले नजाउँ, तर के बुझौँ हामीले समग्रतामा भन्दाखेरि अब यो सबै वस्तुहरूको चाहिँ फेरि बौद्ध दर्शन अनुसार चाहिँ के भने शून्यता छ। अब यो वस्तु चाहिँ अब हामीले देखेको चाहिँ अहिले हामीले एउटा वस्तु देख्छ, तर त्यो वस्तुको स्वभाव चाहिँ शून्यता हुने भएको छ। त्यो अब त्यसलाई चाहिँ विश्लेषण गरेर हेर्नुपर्छ। अब एउटा रूपको विश्लेषण गरेर हेर्ने सबै हुन्छ। अब यो बाह्य रूप पनि शून्यता, आभ्यन्तर रूप हाम्रो मन चित्त पनि शून्यता देखिसकेपछि शून्यताको चाहिँ फेरि शून्यता भन्ने चिजको चाहिँ एउटा अलग्गै रूप नहुने भएको, तर हामीले चाहिँ त रूप देख्ने भयो। अब खैर लो जे भए तापनि समग्रतामा व्याख्या गर्दाखेरि के हो भन्दाखेरि अब हामीले सबै धर्मको सबै चिजको चाहिँ अब धर्म भनेर फेरि हामीले यहाँ पूजापाठ गर्ने धर्मसँग जोडेको होइन। यो चाहिँ सबै वस्तुको स्वभाव, हाम्रो चित्तको पनि स्वभाव, जसको चाहिँ आवागमन रहित जसले देख्छ अनि त्यसले चाहिँ धर्मकाय प्राप्त गर्छ, त्यसैलाई चाहिँ धर्मकाय हुन्छ। त्यो भएर सबै प्राणीमा चाहिँ तथागत गर्व निहित छ भनेको अर्थ पनि के हो, धर्मकाय निहित छ भन्नेको अर्थमा हामीले बुझ्नुपर्नेछ। त्यसरी उहाँलाई चाहिँ अब यो अनि जसले त्यो देख्यो धर्मकाय प्राप्त भयो। अनि निर्माणकाय र सम्भोगकाय भनेको चाहिँ अनि फेरि रूपमै आएर अब भगवान बुद्ध पनि उहाँ आउनुभयो, उहाँले ज्ञान प्राप्त गर्नुभयो, उपदेश दिइराख्नुभयो। अनि त्यसलाई चाहिँ हामीले के भन्छ टुल्कु भनेर बुझ्नुपर्छ। अब टुल्पेको अथवा निर्माणकाय र अनि सम्भोगकाय। सम्भोगकाय चाहिँ तपाईँ हामीले देख्न सक्ने, निर्माणकाय चाहिँ हामीले देख्छौँ, पृथकजन सामान्यजनले पनि देखेर उहाँहरूबाट हामीले धर्म लाभ लिन्छौँ भन्ने यो चाहिँ अब भगवान बुद्धको उपदेश भयो। अब 3वटा कायको विषयमा संक्षिप्त सामान्य, अब यसमा फेरि पनि मित्रहरूलाई जिज्ञासा भयो भने केही अझ कोसिस गराउन मैले पनि यो चाहिँ एउटा भयो। अब यो रिम्पोछेको अर्थ के हो भन्ने चाहिँ अब हाम्रो अब हिमाली क्षेत्रमा भोट देशबाट प्राप्त भएर आएको अहिले यो रिम्पोछे भन्ने परम्परा चाहिँ ठुल्ठुलो अब गुरुहरूलाई रिम्पोछे भन्ने अर्थ छ। रिम्पोछेको अर्थ भनेको त खासै रत्न हो। रत्न भनेको के हो भन्दाखेरि यो अब रत्न भनेको त अब एउटा डायमन्ड भनेको रत्न चाहिँ पाउन एकदम कठिन अवस्थामा पाउने भएको हुनाले अब त्यसलाई चाहिँ अहिले रत्न भनेर राखेको। अब रत्न अनि रिम्पोछेहरू अब सबै मान्छे रिम्पोछे हुनु सक्दैन भन्दैन, हुँदैन। सामान्य मान्छे हामी जस्तो पृथकजनहरू, तर विशेष खालको गुरु, विशेष गरेर समाजको हित गर्नु सक्ने, समाजको कल्याण गर्नु सक्ने, परोपकार गर्नु सक्ने, सबैलाई सही बाटो देखाउनु सक्ने, कुबाटोबाट हटाएर सही बाटोमा लानु सक्ने त्यस्तो विशेष व्यक्तिहरू चाहिँ समाजमा एकदमै प्राप्त गर्नु कठिन हुन्छ, गाह्रो हुन्छ। सामान्य मान्छे त सबैतिर भेट भइरहेको छ, तर एकदम विशेष प्रकारको मान्छेहरू चाहिँ सबैतिर भेट्नु गाह्रो भएको हुनाले, प्राप्त हुनु गाह्रो भएको हुनाले उहाँले रिम्पोछे भनेर रत्न भनेर चाहिँ नामाकरण गरिएको, रत्न भनेर पुजेको, अब पुज्ने भनेर राखेको भन्ने अर्थमा हामीले बुझ्नुपर्छ। अब यसमा चाहिँ जस्तो अब त्रिरत्न भनेर अब पहिलादेखि बुद्ध धर्म सङ्घलाई चाहिँ बुद्ध रत्न, धर्म रत्न र सङ्घ रत्न, त्रिरत्न पनि भनिन्छ। अब भोट भाषामा यसलाई अनुवाद गर्दाखेरि चाहिँ कोन्चोक रिम्पोछे सुम भनेर पनि भनिन्छ भन्नु चाहिँ, तर प्रायः चाहिँ कोन्चोक सुम भनेर भनिन्छ। यो कोन्चोक सुम भनेको चाहिँ 3टा, छोक भनेको उत्तम। 3वटा उत्तम के हो भन्दाखेरि अब एकदम कोम्बो भनेको चाहिँ सबैतिर पाउनु गाह्रो, एकदम पाउनु कठिन भएको हुनाले कोन्चोक सुम भनेर पनि भनिन्छ। अब कोन्चोक सुम रिम्पोछे भनेर पनि भनिन्छ, तर प्रायः कोन्चोक सुम भन्दाखेरि त्रिरत्नलाई त्यसरी चाहिँ व्याख्या गरेको छ। अब रिम्पोछे भनेको त्यो रत्नमै व्याख्या गरेको भन्ने अर्थमा मैले चाहिँ यहाँ चाहिँ भने। अनि अब अर्को चाहिँ औतारी लामालाई रिम्पोछे भनेर भनिन्छ भन्दा अब यो पछि चाहिँ औतारी लामा भन्ने चलनहरू बस्यो। अब यो अवतार भन्ने शब्द चाहिँ विशेष गरेर बुद्ध धर्मको चाहिँ खासै शब्द होइन, तर पछि अवतार भनेर बस्यो। अब त्यही रिम्पोछेलाई चाहिँ अवतार भनेर अब रिम्पोछे भन्यो, अब त्यसैले कसैले औतारी लामा भन्ने भयो। यस्तै गरेर यो शब्द प्रचलनमा आएको देखिन्छ। अनि टुल्कु भनेको त्यो फेरि अवतार भन्नेमा हामीले यसरी बुझ्नुहुन्न। अवतार भनेको चाहिँ अघि अब यहाँ निर्माणकाय र अवतारहरूमा अब अवतार अन्य धर्ममा भएको अवतार भनेको चाहिँ कसैले चाहिँ कसैको हित गरेर पठाएर
कसैको एउटा भगवानको अवतार आएर उसले चाहिँ अब यहाँबाट चाहिँ उद्धार गर्ने भन्ने त्यस्तोहरू हुनसक्छ होला, कहीँ त्यस्तो व्याख्याहरू चाहिँ अब अलिअलि भएको हामीले पाइन्छ। मलाई खासै त्यस्तो धेरै थाहा पनि होइन, तर त्यस्तोमा बुझ्नुहुन्न हामीले बुद्ध धर्मको निर्माण काय भनेको चाहिँ एउटै व्यक्तिमा उसैले पनि फेरि कुनै पनि प्राणीको हितहरू गर्ने, कल्याणहरू गर्ने भनेको चाहिँ उसलाई बाटो देखाएर नै हो। फेरि उसले चाहिँ अब एकदम हात दिएर चाहिँ ल तिमीलाई आशीर्वाद भयो, मेरो हातबाट प्रकाश गयो, उसको उद्धार भयो भने त्यस्तो अर्थमा अवतारी लिएर आएर त्यस्तो गर्ने भन्ने अर्थ चाहिँ होइन। बुद्ध धर्म भने अघि पनि मैले भने कर्म प्रधान धर्म हो। त्यही भएर भगवान् बुद्ध आफैले के भनेछ भने थुप्रै दिक्ब छु मिटुसिङ ढोइ दुङ्गल छ कि सेल मिनु छुइनी शिवत के भन्छ थुप्रै दिक्ब छु मिटुसिङ ढोइ दुङ्गल छ कि सेल मिनु नि कि तो बसेनलाई पनि मिया छुइनी शिवत तिनी डोलवर जुर भनेर चाहिँ उहाँले भगवान् बुद्ध आफैले भन्नुभएको। के भने चाहिँ भगवान् बुद्धले चाहिँ कुनै पनि प्राणीको चाहिँ पाप चाहिँ पानीले धुएको जस्तो गरेर चाहिँ धुनु सक्दैन। भनेको मतलब कर्म गरेको चाहिँ, जस्तो अघि मैले भने निमको रुख रोपेर राखेको छ तर आँस चाहिँ सेउको आँस गरेर बस्यो भने त्यो भगवान् बुद्धले यसरी हातले दिएर चाहिँ त्यो सेउ बनाउनु सक्दैन। भनेको निम रोपे निमै हुन्छ। ढोइ दुङ्गल छ कि नि तो बसे थुप्रै दिक्ब छु मिठो चाहिँ पानीले चाहिँ अरूको पापहरू चाहिँ यसरी धुनु सक्दैन। अनि ढोइ दुङ्गल छ कि सेलमिनी भनेको चाहिँ अरूको के अरे दुःख चाहिँ भगवान् बुद्धले यसरी हातले चाहिँ के भन्छ त्यसलाई चाहिँ नाश गर्नु सक्दैन। अब त्यो चाहिँ सफा गर्नु सक्दैन भनेको। अनि यी गीतो बसेनलाई प्रेमी आफूले प्राप्त गरेर गर्नुभएको ज्ञान चाहिँ अरूलाई उहाँले चाहिँ सार्नु सक्दैन। अब ल भगवान् बुद्ध नभए करुणावान व्यक्ति भन्छ, तर करुणावान व्यक्ति भएको हुनु त सबैलाई उहाँले जे सिद्धि प्राप्त गर्नुभयो सबैलाई त्यो सारेर सबै मुक्ति गर्न त्यस्तो नहुनेछ। अनि छुइनी शिव तिनी डोलर्केहरू भनेको चाहिँ जो धर्मको शान्त स्वभाव छ, सबै धर्मको स्वभाव शून्यता शान्त छ भन्नेमा बुझ्नुपर्छ। यहाँ चाहिँ हो यो अघि कङ्गी छुको ढोङ मेसेक्याङ भनेको चाहिँ मनको स्वभाव, सबै धर्मको स्वभाव चाहिँ आवागमन रहित भएको देखाएर छुइनी शिव तिनी भनेको चाहिँ सबै धर्मको स्वभाव शून्यता चाहिँ उहाँले देखाएर चाहिँ अनि सबैले मुक्ति गर्छ, सबैले मुक्ति हुन्छ भन्ने अर्थमा उहाँले चाहिँ फेरि त्यो व्यक्ति आफैलाई बोध गराएर अनि व्यक्ति आफू आफै मुक्ति हुनुपर्ने छ। त्यो भएर भगवान् बुद्धलाई प्रणाम गर्यो, भगवान् बुद्धले यहाँ शिरमा हात राखेर मुक्ति नहुनेछ, यो अर्थमा बुझ्नुपर्छ। त्यो भएर अवतारमा यहाँ चाहिँ फरक छ। अब त्यो अवतारमा चाहिँ कसैले आएर ल सबैको उद्धार गरिदिने भनेको चाहिँ त्यो यसरी चाहिँ हातले त्यसरी आशीर्वाद दिएर मुक्ति गराउने भन्ने होइन होला भन्ने मैले त्यसरी बुझेको छु। अब यो टुल्कु भन्ने फेरि चाहिँ के हो त यो टुल्कु भन्ने चाहिँ अब एक त अघिको निर्माण कायको विषयमा भने अब त्यो टुल्कु चाहिँ यहाँ होइन होला। अब मित्रहरूले गर्नुभएको प्रश्न चाहिँ अहिले टुल्कु भनेको चाहिँ जुन भोटबाट विकास भएर आएको हिमाली क्षेत्रमा अहिले टुल्कु भन्ने शब्द आयो त्यसको विषयमा हो जस्तो लाग्यो। अब यो टुल्कु भन्ने चाहिँ पहिला तिब्बतमा चाहिँ अब यो टुल्कु दुई प्रकारको हुने भएको छ। अब पहिला तिब्बतको सबैभन्दा पहिलो टुल्कु अथवा टुल्कु कसलाई स्थापित गरेको थियो भन्दाखेरि पहिलो कर्मापा तुसुमखेम्पा भन्छ, उहाँलाई चाहिँ टुल्कुको रूपमा स्थापित गरेर राख्नु भएको। अब त्यति बेला उहाँहरू जस्तो अब त्यसपछि टुल्कु परम्परा तिब्बतमा चाहिँ विकास भयो। अब टुल्कु भनेको अनि अब खैर उता धेरै नगए भने दुई प्रकारको चाहिँ हुने भएको छ। गुरुहरूले पनि यस्तो भन्ने मैले चाहिँ सुनेको छु। कस्तो हुनेछ भन्दाखेरि अब एउटा चाहिँ त्यो फेरि टुल्कु पत्ता लगाउने थाहा हुनुलाई पनि त त्यो पत्ता लगाउने मान्छे पनि विशेष प्रकारको हुनुपर्ने छ नि त। कमसे कम पनि दर्शन मार्ग देखेको, थोङ्लाम भन्छ दर्शन मार्गहरू देखेको, एकदम अरूको चित्त जान्नु सक्ने, केही न केही अभिज्ञा पञ्च अभिज्ञा मध्येको परचित्त जान्ने अभिज्ञा चाहिँ प्राप्त भएको त्यस्तो व्यक्तिहरू हुनुपर्ने भएको छ। त्यस्तो व्यक्तिहरूले चाहिँ टुल्कु मोजिन भन्छ यसलाई चाहिँ। अब टुल्कु चिन्ने, अब टुल्कुलाई चिनेर चाहिँ टुल्कु बनाउने भनेको अब त्यो एक प्रकारको चाहिँ निर्माण काय जस्तो नै भनौँ न। अब टुल्कु बनाउने भनेको चाहिँ यस्तो चिनेको व्यक्ति हुनुपर्ने भएको छ। त्यो भएर अब केही ठुल्ठुलो गुरुहरूले अब साँच्चीकै एकदम ध्यान साधना अभ्यासमा पुग्त भएको गुरुहरूले चाहिँ अनि केही न केही लक्षणहरू देखेर कहिले अब सपनामा हेर्ने गरेको, कसैले चाहिँ एकदम केही न केही उहाँहरूसँग चाहिँ अब हेर्ने त्यस्तो विधि प्रक्रियाहरू होला। अब त्यसो हुँदाखेरि एउटा अगाडि एउटा विशेष गुरु बित्नुभयो, त्यो गुरुको साँच्चीकै सबै लक्षण त्यहाँ मिलेको छ कि छैन, कस्तो हो भनेर सपनामा हेरेर के गरेर गर्ने भनेर भनिन्छ। अब त्यसरी चाहिँ उहाँलाई कोही चाहिँ त्यस्तो हुने रहेछ। अब एउटा टुल्कु चाहिँ फेरि पहिला धर्म संरक्षणको लागि अब यो बच्चा यसो हेर्दाखेरि लक्षण सबै मिलेको, राम्रो गर्नु सक्ने, अलिकति
के भन्छ अब यसले चाहिँ धर्मको सेवा गर्न सक्छ कि भन्ने भावना गुरुहरूले देख्नुभयो, उहाँहरूले अलिकति त्यसमा आशाहरू जाग्यो भने अनि उसलाई चाहिँ टुल्कु घोषणा गरिदिने भएको छ। भन्दाखेरि अहिले अब समाजमा चाहिँ जुन हाम्रो समुदायमा दुईवटा टुल्कुलाई हामीले बुझ्नुपर्छ। अब एउटा चाहिँ त साँच्चीकै अब ठुल्ठुलो गुरुहरूले सबै लक्षणहरू हेरेर सारा बुझेर अब अलिअलि केही न केही घटनाहरूले चाहिँ त्यो देखाएर अब पहिला जन्मको उहाँकै साँच्चीकै अब के भन्छ पुनर्जन्म पनि हुनसक्छ, अब त्यस्तो पनि हुनसक्ने भएको छ टुल्कु। तर अब 100% यो चाहिँ नहुने भएको छ। अब गुरुहरूले कोहीले चाहिँ अब अघि पनि मैले भने अब यो आश गरेर उसको लक्षणहरू देखिसकेपछि, केही बाह्य लक्षणहरू बुझिसकेपछि यो मान्छेले धर्मको सेवा गर्नुसक्छ, यो मान्छेले धर्मको संरक्षण गर्नुसक्छ अथवा धर्मको सम्वर्धन गर्नुसक्छ, सद्धर्मको यसले चाहिँ विकास गर्नुसक्छ, यसले चाहिँ समाज हित हुनसक्छ, समाजको कल्याण हुनसक्छ भन्ने एकदम भित्रदेखि उहाँहरूलाई चाहिँ अलिकति विश्वास जस्तो भएर राम्रोसँग हेरेर अनि त्यो शुद्ध विचारले चाहिँ अनि ल तिमी चाहिँ अब टुल्कु हो भनेर त्यसरी पनि राखिदिने। दुई प्रकारको रहेछ भनौँ न। अब एउटा चाहिँ एउटा अनुमान अब माथि आश गरेर एउटा नामकरण गरिदिने भयो टुल्कु हो। एउटा चाहिँ अब साँच्चीकै गुरुहरूले केही लक्षणहरू देखेर, नभए चाहिँ के हुन्छ भने अब टुल्कु भन्ने नाम त भइसकेपछि अब पूर्व जन्मको एकदम विद्वान गुरुको टुल्कु पनि यो जन्ममा त्यति विद्वानहरू नभएकोहरू हामीले चाहिँ देख्छौँ। अब सामान्य जस्तो तपाईँ हामी जस्तो नै सामान्य जस्तो देख्ने भएको हुनाले अब फेरि मैले उहाँहरूलाई नेगेटिभ त्यो कुविचार नराम्रो विचार राखेको त होइन, तर कहिलेकाहीँ हामीले चाहिँ अब त्यस्तो देख्छौँ नि त। अब सामान्य पहिला जन्मको विद्वान गुरुहरूको पनि पछि टुल्कु आइसकेपछि अब सामान्य जस्तो देख्ने, सामान्य नै एकदम अक्षरहरू पनि सबै यसो सिकेर बस्नुपर्ने, नभए अब त्यही टुल्कु हुबहु ट्रान्सफर भएको भन्दा केही अब कोही चाहिँ साँच्चीकै फेरि एकदम फटाफट बुझ्ने, फटाफट एकछिन के भन्छ नेपालीमा गर्दा अलङ्कार बुझ्ने भन्ने हुन्छ, त्यस्तोहरू भयो भने अनि साँच्चीकै गुरुहरूले लक्षणहरू राख्यो ए यो मान्छेमा केही विशेषता छ है, विशेषता हुन्छ है रहेछ है भन्ने खालको विश्वास हुनु पनि रहेछ। त्यसरी अब यो टुल्कु भन्ने चाहिँ अब दुईवटा भनौँ न। एउटा चाहिँ राम्रो गुरुहरूले अलिकति ज्ञान प्राप्त अलिकति सिद्ध गुरुहरूले चाहिँ सबै लक्षण हेरेर ओ यही रहेछ भनेर एउटा साँच्चीकै त्यो पूर्व जन्मको पुनर्जन्म हुनु पनि सक्छ। एउटा चाहिँ अब त्यो बच्चामा केही न केही राम्रो गुणहरू देख्यो, केही न केही लक्षणहरू देखिसकेपछि ए यो मान्छेले धर्मको संरक्षण गर्छ भनेर नामकरण गरिदिने भन्ने यति दुईवटा मा हामीले बुझ्नु पर्दैन छ भन्ने चाहिँ अब मेरो बुझाइमा यस्तो लाग्यो। मैले यी विषयहरूमा मसँग खासै ज्ञान जानकारी छैन, तर मलाई लागेको केही गुरुहरूले पहिला धर्मदेशनाहरू गर्दाखेरि उपदेश दिनुहुँदाखेरि मैले पनि यस्तो सुनेको थिएँ। अब त्यही आधारमा चाहिँ मैले तपाईँहरूसँग यो कुरा राखेँ। अब यसमा पनि केही मित्रहरूको अब जिज्ञासाहरू भयो केही रहेछ भने मैले पनि कहीँ सोधौँला, कहीँ फेरि हेरौँला, केही पुस्तकहरू पनि हेरौँला, केही भएर अब यी समग्र मैले राखेको विषयहरूमा अब धर्ममित्र तपाईँहरूको पनि जिज्ञासाहरू छ भने फेरि पनि हामीले थप यसमा चाहिँ अब चर्चा परिचर्चा संवाद गर्ने भयो। तर जे भए तापनि अब तपाईँ हामीले यो अहिलेको युगमा गर्ने भनेको धर्म भनेको चाहिँ के हो भन्दाखेरि चाहे त्यो बुद्ध धर्म होस् चाहे अरू सुकै धर्म होस्, अब हाम्रो धर्म भनेको चाहिँ अरूको हित होस्, अरूको कल्याण होस्, स्वार्थ त्याग्नु पर्ने, स्वार्थलाई त्यागेर गर्नुपर्ने धर्म नै धर्म भनेर हामीले चाहिँ बुझ्नुपर्छ। अब मेरो धर्म राम्रो, तेरो धर्म नराम्रो, तेरो धर्म राम्रो, फल्नाको धर्म नराम्रो भन्ने खालको भन्ने चाहिँ यो सामान्य मान्छेहरूको जस्तो विचार, सामान्य व्यवहार बोकेर हेरेर नि त धर्म म तेरो देश मेरो देश, धर्ममा चाहिँ यीहरू नहुने रहेछ। तेरो देश मेरो देश, धर्मको कुनै सीमा हुँदैन। धर्मको चाहिँ किन धर्मको सीमा, धर्म भनेको नै अब के हो भन्दाखेरि सबैको हित होस्, सबैको कल्याण होस्, अरूको राम्रो होस् भनेर सोच हामीमा विकास गर्नु नै यसलाई नै करुणाको विकास गर्नुपर्ने रहेछ। करुणाको विकास नै हामीमा गऱ्यो भने मात्र अब समाजमा चाहिँ शान्ति हुन्छ, समाजमा सद्भाव फैलिन्छ र त्यसले पनि फेरि सद्भाव फैलिने एउटा त अब यो जन्म पनि यसरी काम लाग्ने भयो। यही समाजमा यही प्रत्यक्ष हामीले चाहिँ देख्न सक्ने कुराहरू हो। त्यसो हुँदाखेरि अब हाम्रो सबैभन्दा उत्तम भनेको नै के हो भन्दाखेरि समग्रमा चाहिँ प्राणीहरूको हित होस्, प्राणीहरूको कल्याण होस्, कुनै पनि प्राणीको अहित होस्, कुनै पनि प्राणीको अहित नहोस्, कुनै पनि प्राणीले दुःख भोग्नु नपरोस्, कुनै पनि प्राणीले कष्ट सहनु नपरोस् भन्ने खालको करुणाको चित्तले ओतप्रोत भएर चाहिँ बिहानदेखि बेलुकासम्म दिउँसो जतिखेर पनि हामीले जे पनि गर्छौँ त्यसलाई नै एकदम अरूको हितको लागि, अरूको सुख शान्तिको लागि, अरूको कल्याणको लागि गऱ्यो भने त्यसलाई नै अब हामीले चाहिँ अहिले धर्म भनेर बुझ्नुपर्छ। नभएदेखि अब हामीमा राग राखेर, द्वेष राखेर, मोह राखेर, अहङ्कार राखेर सबै यो सामाजिक विषयको आफ्नो उन्नति प्रगति सार यो भने सामान्य मान्छेले गर्ने हो। त्यसो हुँदाखेरि अब सारमा मैले बुद्ध धर्म भनेको भगवान् बुद्धले प्राप्त गर्नु भएको धर्म र ज्ञान दिनुभएको त्यही उपदेश हो र
अब हाम्रो चाहिँ भनेको विशेषता के हो भन्दाखेरि विशेषता भनेपछि सबैमा नहुन्छ। सबै मनुष्यहरूमा चाहिँ के हुन्छ भने राग, द्वेष, मोह, ईर्ष्या, अहङ्कार हुन्छ। यो 5 वटा बीज भन्छ। यो 5 वटा बीज चाहिँ हामी सबैमा हुन्छ र अब हाम्रो काम भनेको चाहिँ यो 5 वटा बीज चाहिँ धोएर सफा गरेर अनि चित्तलाई एकदम शुद्ध बनाएर राख्ने हो। अघि भने रङ्गी सेम्नी योङ सुदु भनेको चाहिँ अब आफ्नो चित्तलाई चाहिँ एकदम बसमा राखेर तुरन्तै मान्छेलाई क्रोध नगर्ने, तुरन्तै मान्छेलाई झगडा नगर्ने, सानो सानो कुरामा पनि यसो गऱ्यो भने समाजमा अशान्ति फैलाउनेहरूको काम नगर्ने, अब परोपकारको चित्त विकास गर्ने नै त्यसलाई चाहिँ हामीले धर्म भनेर बुझ्नुपर्छ। जुन धर्ममा जस व्यक्तिभित्र त्यो व्यक्ति जोसुकै धर्म मान्नेमा पनि हुनसक्छ। त्यो करुणा छ भनेदेखि उसमा भित्र धर्म छ। नभएदेखि तपाईँको अब कपडा लाएर हिँडेर, कपाल काटेर अथवा एउटा धर्मको म अनुयायी हुँ भनेर हिँडेर चाहिँ त्यो मान्छेभित्र धर्म हुन्छ भन्ने नै कुनै निश्चितता चाहिँ नहुने भएको छ। त्यो भएर अब हरेक धर्म जुनसुकै तपाईँले धर्म माने पनि तपाईँको भित्र करुणा छ, त्यो व्यक्तिको भित्र चाहिँ परोपकारको भावना छ, व्यक्तिको भित्र अरूको हित गर्ने सोच छ भनेदेखि त्यो व्यक्तिभित्र चाहिँ धर्म छ भनेर बुझ्नुपर्ने छ। ल मित्रहरू, मैले चाहिँ अब समग्रमा जानी नजानी तपाईँहरूलाई यी कुराहरू राखेँ। अब यो कुरा सामान्य तपाईँहरूले चाहिँ सुन्नु होला, हेर्नु होला। फेरि केही जिज्ञासा छ भने अब कमेन्ट्सहरू गर्नु होला। अनि फेरि हामीहरू धर्म संवादहरू भनेको मैले अब सामान्य अलिअलि धर्म संवाद गरि नै राखेको छु र निरन्तर गर्नेछु भन्दै आज तपाईँहरूसँग चाहिँ बिदा लिन्छु। हस्, नमस्कार, सिद्धिले नमो बुद्धाय, भवतु सर्वमङ्गलम। तपाईँहरू सबैको हित कल्याण होस् है त। ल, जगतको हित होस्, जगतको कल्याण होस् भन्ने भावना तपाईँ हामी सबैले बोकेर राखौँ। ल,